नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल आईपीओ अपडेटमा। आज चाहिँ मुक्तिनाथ कृषि कम्पनीको आईपीओ बाटबाट कहिले होला एकदम 100% फिक्स जानकारी दिनेछु यस भिडियोमा। त्यसैगरी 10 किता शेयर कति जनाले प्राप्त गर्नुहुनेछ र कति जनाको हात खाली हुनेछ, सम्पूर्ण कुराको बारे यस भिडियोमा डिटेल जानकारी दिने प्रयास गर्नेछौ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। त्यसैगरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, जसले गर्दा आईपीओ अपडेट सम्बन्धी कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब कुरा गरौँ यस मुक्तिनाथ कृषि कम्पनीले मङ्सिर 8 गतेदेखि मङ्सिर 12 गतेसम्म आफ्नो आईपीओ सेयर निष्कासन गरेको थियो। यस कम्पनीको आईपीओमा मागभन्दा 12.48 गुणा बढी आवेदन परेको थियो। यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने हो भने न्यूनतम 10 किताको दरले सेयर वितरण हुनेछ। त्यसअनुसार 1,14,800 जना लगानीकर्ताले मात्र यस कम्पनीको सेयर पाउनुहुनेछ। करिब 12 लाखभन्दा धेरै लगानीकर्ताहरूको हात पनि खाली हुने देखिन्छ। र अब कुरा गरौँ यस मुक्तिनाथ कृषि कम्पनीको आइपिओ मङ्सिर 19 गते बाँडफाँड हुने भएको छ। कति बजे बाँडफाँड हुँदैछ भनेर हजुरहरूलाई कम्युनिटी ऱ्याप मार्फत अपडेट दिने नै छौँ। भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई यस कम्पनीको आइपिओ परोस् हाम्रो तर्फबाट। आजको लागि यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि स्वस्थ र व्यस्त रहनुहोस्। बाई बाई, लभ यु अल।